26 जनवरी 2026 को दिन चाहिँ आज हामी घुम्न आएको छौँ एसीपी है। र म बसेको जग्गाबाट चाहिँ एसीपी नजिकै छ र धेरै राम्रो पनि ब्रिजहरू छ है। मजा आउँछ घुम्दाखेरि। एकान्त जग्गा छ है, त्यहाँनिर राम्रो भाइब्सहरू आउँछ है र धेरै मजा पनि आउँछ र हजुरहरूले इन्जोय गर्नुहोला मेरो भिडियोमा है। सानो भिडियो मैले बनाइरहेको छु र धेरै हावाले गर्दाखेरि राम्रो भिडियो त हुन पाएन है, किनभने धेरै क्राउडेड थियो आज 26 जनवरीको दिन। अनि त्यो क्राउडेडले गर्दाखेरि हामी साह्रै बेसी चाहिँ भिडियोहरू बनाउन पाइनौँ र हल्का सर्दी पनि लागिरहेको छ। चिसोले पनि होला, त्यो पानीको चिसोले गर्दाखेरि। र पनि मैले कोसिस चाहिँ गरेँ है सानो भिडियो बनाउँछु भनेर। र कस्तो छ भने एसीपी ब्रिज चाहिँ ठुलो छ। अब यहाँ इस्कोस इस्टदेखि लिएर वेस्टसम्म छ है, त्यति ठुलो छ। र हामी चाहिँ आदि बेसुर भन्ने एसीपी साइड गएको थियौँ है। र हाम्रो एसीपी चाहिँ यहीँनिर हो, इस्कोस पार्कबाट चाहिँ नजिकै पर्छ है। र आज चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि चाहिँ बेसुर साइड गयौँ है। त्यहाँनिर को साथीहरू पनि थियो र त्यो साइड चाहिँ हामी हल्का घुमेर आउँ न त भनेर चाहिँ घुम्न गएको थियौँ। र घुम्न जाँदाखेरि धेरै मजा पनि आयो है, रमाइलो भयो साथीभाइहरूसँग है। जग्गा जग्गाको साथीभाइहरूसँग घुम्न गएँ। म चाहिँ प्रायः जस्तो मेरो चाहिँ साथीहरू अरू जग्गाकोहरू छ है। मेरो दार्जिलिङ भेलीको चाहिँ म जन्मेको ठाउँको चाहिँ कम्ती छ र खानाहरू पनि ल्याएको थियो साथीहरूले है।